चुनौती र सम्भावनाका विषय अन्तर्गत आज हामी पर्यटन क्षेत्रका विषयमा कुराकानी गर्दैछौँ। कोरोना संक्रमणले नेपालको पर्यटन क्षेत्र ध्वस्त हुने दिशातर्फ अगाडि बढिरहेको छ। जसै लकडाउनको अवधि त्योभन्दा अगाडि चीनको वुहानबाट कोभिड-19 भाइरसको संक्रमणको जसरी संसारभर फैलावट आरम्भ भयो, त्यहीबाट नेपालमा पर्यटकहरू आउने क्रम घट्दै गयो र अन्ततः सरकारले लकडाउन र अन्तर्राष्ट्रिय विमानस्थल समेत बन्द गरे पछाडि र सीमा सिल गरिसके पछाडि यति बेला विदेशी पर्यटक मात्रै होइन, आन्तरिक पर्यटन पनि ठप्प छ। सन् 2020 लाई सरकारले पर्यटन वर्ष घोषणा गरेका कारणले पनि धेरै व्यवसायीहरूले, उद्योगीहरूले 2020 लाई मध्यनजर गर्दै धेरै पर्यटन आबद्ध सङ्घ संस्थाहरू या आफ्ना प्रकारका व्यापार व्यवसायहरू आरम्भ गरेका थिए। धेरै होटलमा लगानी भएको थियो। 2072 को भूकम्प पछाडि झन्डै सुस्ताएको, त्यसै गरी हिमालमा आएको हिम आँधी पछाडि जसरी विदेशी पर्यटकहरूको सङ्ख्यामा केही प्रकारको कमी थियो, त्यसै गरी BBC लगायतका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले नेपालको हिमालमा गरिने प्रकारका जुन पुनरुद्धारका कामहरूमा या त्यसै गरी सुरक्षाका कामहरूमा नेपालका तर्फबाट चाहिने जति सुरक्षा अपनाइएन भन्ने थियो। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय सञ्चार माध्यम मार्फत ती विषयका बारेमा जानकारी लिने, खण्डन गर्ने र सुधारको समेत प्रतिबद्धता जनाए पछाडि नेपालमा 2020 देखि 2030 को दशक पर्यटनबाटै नेपालको अर्थतन्त्रको नयाँ दिशा र नयाँ भविष्य कोर्ने विषय अगाडि बढेको थियो। आजसम्मको दिनमा हेर्दा कृषिबाट बढी आत्मनिर्भर बन्न पर्ने जो प्रकारको हाम्रो अर्थतन्त्र थियो, त्यो निर्वाहमुखी अर्थतन्त्र बन्दै आएको थियो। कृषिमा अधिकांश मानिसहरूको संलग्नता एकातर्फ छ, तर त्यसबाट अर्थतन्त्रमा पुग्नुपर्ने, जीडीपीमा पुग्नुपर्ने जुन प्रकारको योगदान थियो त्यस्तो हुन सकेको थिएन। त्यो अवस्थामा विप्रेषण, जसलाई तासको घर भन्छन्, विप्रेषणबाट आउने पैसाबाट जो अर्थतन्त्र हामी बनाइरहेका थियौँ त्यो पनि दिगो हुँदैन। त्यस अर्थमा पनि दिगो प्रकारको अर्थतन्त्रको सबभन्दा महत्त्वपूर्ण बाटो चाहिँ पर्यटन हो र नेपाल जस्तो मुलुकमा पर्यटक नै भित्र्याएर नेपाललाई सिङ्गापुर जस्तो, नेपाललाई थाइल्यान्ड जस्तो या नेपाललाई पर्यटक भित्र्याएर आफ्नो अर्थतन्त्र उकासेका इन्डोनेसिया लगायतका मुलुकहरू भन्दा पनि अगाडि लैजान सकिन्छ भन्ने सरकारको, पर्यटन व्यवसायीहरूको, नेपाल पर्यटन बोर्डको या उद्योगी व्यवसायीहरूको पनि जो प्रकारको विश्वास रहेको थियो, त्यो विश्वासमाथि एकचोटि फेरि कुठाराघात भएको छ। त्यो भनेको कोभिड-19 को संक्रमण पछाडि आज हामी झन्डै 1 महिनादेखि लकडाउनमा छौँ। यो लकडाउन खुले पछाडि पनि कति समय नेपालमा पर्यटक आउने छैनन्। त्यो बेलामा आन्तरिक पर्यटकहरूलाई जसरी पर्यटनमा आबद्ध गराउने या उनीहरूलाई आकर्षण गर्ने कुरा हुन्छ, त्यो सँगै आज कुन प्रकारको क्षति पुगेको छ, भोलिको सम्भावना के हुन्छ, कसरी पहिला यिनीहरूलाई उठाउने, उठाइसके पछाडि कसरी यिनीहरूलाई बाँच्ने बनाउने, बाँचिसके पछाडि यिनीहरूलाई कसरी खुसी खुसी बाँच्ने बनाउने, यो प्रकारको योजना पर्यटन बोर्ड, पर्यटन मन्त्रालय लगायतले यति बेला गृह कार्य गरिरहेको समयमा नेपाल सरकारका पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईकै अग्रसरतामा पर्यटन व्यवसायी र पर्यटन बोर्डको बीचमा यति बेला भिडियो कन्फरेन्सिङ बैठक पनि सम्पन्न भएको छ र अब अगाडि जाने बाटोका विषयमा छलफल भएको छ। भएको छलफल के छ, अब के गर्दैछौँ, भोलिका लागि के तयारी गर्दैछौँ। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO डाक्टर धनञ्जय रेग्मी यति बेला हामीसँग कुराकानीका लागि हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ। हजुर, धन्यवाद। कस्तो हुनुहुन्छ? आरामै हजुर। सबभन्दा चुनौतीपूर्ण समयमा तपाईँले प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी लिनुभएको छ। तपाईँ आएर आफ्नो योजना अन्तर्गत अगाडि बढाउनका लागि पेपर प्लान गर्दै गर्दा अब यसरी जानुपर्छ भनेर आफ्नो प्लान अफ एक्सन अगाडि बढाउँदै गर्दा यो अवस्था सृजना भयो। कसरी सोचिरहनु भएको छ, कसरी काम गरिरहनु भएको छ? रानजी, पछाडि अलि ठुलो इको साउन्ड भएर मैले तपाईँलाई प्रश्न सुन्न सकिरहेको छैन। एकचोटि रिपिट गरिदिनुहुन्छ होला हजुर? अहिले कसरी काम भइरहेछ? किनभने यो जुन प्रकारको अवस्था छ, यो अवस्था निकै नै प्रतिकूल अवस्था छ। कसरी काम अगाडि बढाइरहनु भएको छ भनेर सोधेको थिएँ मैले। हजुर, अब मैले प्रश्न यदि मैले हजुरलाई राम्रोसँग बुझेँ भने, इकोको बिचमा यदि प्रश्न बुझेँ भने कसरी बढाइरहनु भएको छ कार्यकाल भन्ने सोध्नुभयो। अहिले त सम्पूर्ण व्यस्तता नै कोभिडसँग कसरी लड्ने र यो क्राइसिसबाट कसरी पर्यटन क्षेत्रलाई बाहिर निकाल्ने भन्नेमा नै फोकस छ। र
पहिलो अब धेरै च्यालेन्जहरू थियो। अब पहिला कोभिडको कुन हदसम्म यो कोभिड पुग्ने हो भन्ने नै थियो। अब संसारलाई नै यसले समेटिसकेपछि आज हामीले अन्तर्राष्ट्रिय बजारमा गएर नेपालमा पर्यटनको विकास गर्ने कुरो रहेन। अब संसारै लकडाउनको अवस्थामा छ, नेपाल आफैमा लकडाउन छ। र हामीले यसमा अहिले चाहिँ 3टा फेजमा बनाएर कार्यक्रम गरेका छौँ। पहिलोमा चाहिँ जति नेपालमा अड्केका विदेशी थिए उहाँहरूलाई आफ्नो देश फर्काउन सहयोग गरौँ, पर्यटन बोर्डको एउटा त्यो उद्देश्य लिएर अगाडि बढ्यौँ, जसमा चाहिँ हामीले एउटा लेभलसम्म सफलता हासिल गऱ्यौँ। दोस्रोमा आएर अब हामीले जति पनि पर्यटन व्यवसायीहरूलाई यो कोभिड-19 को प्रभाव परेको छ उहाँहरूलाई के कस्तो सहुलियत दिन सकिन्छ त्यसमा चाहिँ एउटा लबिङ गरेर एउटा चाहिँ गृह कार्य गरौँ भनेर चाहिँ अब एभाइलेबल इन्फर्मेसनहरूलाई कलेक्सन गरेर कस्तो प्याकेजले सबैलाई एड्रेस गर्न सक्छ। कुनै एउटा होटल मात्र नभएर, किन यसमा त धेरै खालका व्यवसायहरू छन्। रेस्टुरेन्ट छ, एयरलाइन्स छ, होटल्स भयो, राफ्टिङ भयो, ट्रेकिङ भयो, टुर भयो भने यी विविध खालका व्यवसायीहरूलाई कसरी एउटा सहज प्याकेज ल्याएर सबैलाई समेट्न सकिन्छ भन्नेतिर चाहिँ अहिले कार्य भइरहेको छ। दुई, र अब हामीले यो पछिको अवस्थामा चाहिँ अब जुन बेला यो कोभिडको प्रभाव कम हुँदै जान्छ त्यो पछि कसरी हामीले चाहिँ अब नेपालमा पर्यटनलाई चलायमान बनाउने, यो क्षेत्रलाई कसरी चाहिँ कुन दिशातिर अगाडि बढाउने भन्नेमा सोचाइराख्ने छौँ भनेर चाहिँ अगाडि लाग्छौँ। त्यसमा चाहिँ पहिला पक्कै पनि हामीले आन्तरिक पर्यटनलाई जोड दिने र पछि मात्र अन्तर्राष्ट्रिय समय हेरेर त्यो बेलाको परिस्थितिलाई हेरेर अन्तर्राष्ट्रिय बजारमा हेर्ने भन्ने खालको चाहिँ एउटा मोटामोटी एउटा चाहिँ आइडिया क्रिएट गरेर अगाडि बढेका छौँ। हजुर, यही नै छ। जस्तै तपाईँले विदेशी पर्यटकहरूलाई रेस्क्यु गरेर या उनीहरूलाई उनीहरूको देश पठाउने हाम्रो पहिलो दायित्व थियो जो भन्नुभएको छ, अब नेपालमा विदेशी पर्यटकहरू बाँकी छैनन्, उनीहरूका देशहरूले लाने काम सम्पन्न भयो? छन्। हजुर, हामीले चाहिँ एउटा सानो सर्वे, किनभने हामीसँग राम्रो डाटा थिएन र पर्यटन बोर्डले नै एउटा सर्वे गरेको थियो जसमा 60 देशका नागरिकहरू 33 ठाउँमा रहेका थिए र तिनीहरूलाई चाहिँ हामीले उद्धार गर्ने कार्य गऱ्यौँ। र आज पनि 1000 जना जति अझ पनि नेपालमा अड्केर रहेको अवस्था छ। त्यसको पछाडि धेरै कारण छन्। एउटा, कोही आफै जान चाहन्नन्, अहिलेलाई मेरो देशमा गए पनि लकडाउनकै अवस्था छ, म नेपालै कम्फर्टेबल छु, म यहीँ बस्छु भन्ने चाहिँ एउटा ग्रुप। एउटा चाहिँ समूह छ जुन चाहिँ जान चाहन्छन् तर उनीहरूको देशको उनीहरू एउटा, दुईटा अथवा 5 जनासम्म नागरिक छन् र एउटा पुरै फ्लाइट चार्टर गरेर जान सम्भव छैन र उनीहरू कमर्सियल फ्लाइट जहिले अपरेट हुन्छ त्यो बेला त्यो समयपछि मात्रै फर्किन्छु भनेर बसेको छ एउटा ग्रुप। अर्को ग्रुप चाहिँ अब आफ्नो देशमा फर्किन त चाहने तर अहिले त्यति हतार नभएकोले हेरौँ न त खुलेर कमर्सियल फ्लाइटै हुँदाखेरि जाउँला, किन हतारै नै वहाँ गए पनि भनौँ न त्यति गरिहाल्नुपर्ने केही काम छैन भन्ने खालको पनि छ। त्यही भएर विभिन्न खालको उसको छ। तर जान चाहने जति मोस्टली धेरै ठुलो सङ्ख्यामा चाहिँ हामीले उहाँहरूलाई उहाँको देश फर्काउन सहयोग गरिसक्यो। उहाँहरू गइ पनि सक्नुभयो। सम्बन्धित देशकोले नै फ्लाइट पठाएर पर्यटन बोर्डले नि जहाँ जहाँ आवश्यक भयो त्यहाँ चाहिँ सहयोग गर्यो र पर्यटन व्यवसायी साथीहरूले नि आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुभयो र हामीले उहाँहरूलाई पठाउन चाहिँ जे होस् 4500 जना जति अहिलेसम्म हामीले फिर्ता पठाइसक्यौँ। जस्तै तपाईँले दोस्रो काम भने चाहिँ अब पर्यटनमा कुन प्रकारको क्षति भइरहेछ, पर्यटनको गतिविधि कहाँ असर गरेछ, उनीहरूलाई कसरी चाहिँ राहतको कार्यक्रमहरू ल्याउनेमा काम भइरहेछ जो भन्नुभएको छ। हामीले तथ्याङ्क सङ्कलनको काम अर्थात् यति जति चाहिँ हामीलाई हानि भयो, यहाँ हामी पुग्यौँ भन्ने विषयमा गृह कार्य सम्पन्न गऱ्यौँ, तथ्याङ्कहरू लियौँ। हजुर, यस्तो भयो। अब कस्तो रहेछ भने आजसम्म पनि नेपालमा हामीले कहिल्यै पनि तथ्याङ्कको महत्त्व धेरै बुझेर रहन्छौँ अथवा बुझ्दा बुझ्दै पनि त्यसलाई सङ्कलन गर्न भ्याएर रहन्छौँ अथवा त्यस्तो सिस्टमको विकास गरिएर रहन्छ। अब जब क्राइसिस भयो त्यो बेला यो क्राइसिसमा पार गर्नलाई सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेकै डाटा हो। तपाईँसँग डाटा छ भने कुनलाई के गर्ने भनेर तपाईँ एउटा अर्थपूर्ण एउटा निर्णय लिन सक्नुहुन्छ। अब यहाँ समस्या कस्तो भने पर्यटनमा लागेको रियलमा जनसङ्ख्या कति हो, कतिवटा फर्महरू छ, फर्महरूको सङ्ख्या त हामीलाई थाहा हुन्छ, त्यो मध्ये कति एक्टिभ छ, यसमा रोजगारी कतिले गरिरहेका छन्, कति पर्मानेन्ट रोजगारी छन्, कतिले अब सिजनल रूपमा यसमा आबद्ध छन् र यो सबै खालका डाटाहरूको अभाव। त्यही भएर कुनै पनि प्याकेज लिएर आउँदा एउटालाई बढी सहुलियत जाने, एउटालाई कति पनि एड्रेस नहुने त्यस्तो खालको सम्भावनाहरू रहेको अवस्था देखेँ मैले। र पहिलाको भनाइअनुसारले 7.5 देखि कहीँ 9 लाख मान्छे, कहीँ अप्रत्यक्ष रूपमा 90 लाखसम्म मान्छेहरू चाहिँ पर्यटनसँग डाइरेक्टली इन्डाइरेक्टली इन्भल्भ छ भने 90 लाख भनेको नेपालको 1/3 पपुलेसन जस्तो नै पर्यटनसँग आबद्ध छ भन्ने डाटाहरू पनि भए। यो डाटा केमा बेसिस थियो भन्नुहुन्छ भने एउटा पर्यटकलाई सेवा दिन 9 जना चाहिन्छन् अथवा 9 जनाले त्यसलाई सेवा पुर्याइरहेको हुन्छ भने त्यस्ता खालका विभिन्न खालका। अनि प्रत्यक्ष रूपमा चाहिँ 11 लाखको जनसङ्ख्या पर्यटनमा चाहिँ सेवा दिइरहेको छ भन्ने थियो। अर्को फेरि आएर 7 लाख भन्ने भने
धेरै खालका डाटा थिए। भनेपछि सबभन्दा अप्ठ्यारो चाहिँ सिओ साहब, सबभन्दा अप्ठ्यारो चाहिँ किनभने तपाईँले पनि आएर भर्खर काम थाल्नु भएको थियो, तपाईँ तथ्याङ्क र तथ्य सङ्कलन गर्न पुग्ने या पर्ने ठाउँसम्म पुग्दै हुनुहुन्थ्यो, त्यति बेला यो समस्या आयो। भनेपछि अहिले हामीलाई सबभन्दा गाह्रो भनेको यथार्थ सही तथ्यपरक तथ्याङ्क नै हामीसँग अभाव भयो। हजुर, त्यही भयो। र हामीले चाहिँ अब यसलाई पनि के भने अब समस्या जहिले पनि हुन्छ हेर्नुहोस् होइन, समस्या छ भनेर उम्केर हिँड्ने कुरो भएन। त्यही भएर हामीले के गर्यौँ भने यो समस्या छ, यसको समाधानको लागि हामीले इमिडिएट भनेको सर्वे सुरु गरौँ। किन आजको दिनमा क्राइसिसमा सबैले चाहिँ एनटिपीको मौखिक प्रकारले के लिन्छ, एनटिपीले के खालको लबिङ गरिदिएला अथवा एनटिपीबाट के खालको चाहिँ मन्त्रालयमा कुरा जाला अथवा मन्त्रालय र पर्यटन बोर्ड मिलेर के खालको चाहिँ अर्थ मन्त्रालयमा प्याकेजको लागि आग्रह गर्ने हुने हुन् भन्ने खालको चाहिँ सबैमा एउटा चासोको विषय थियो। र जब कुनै पनि तथ्याङ्क नहुँदा अब अर्थ मन्त्रालयमा लिएर जाँदाखेरि पनि अथवा हाम्रै मन्त्रालयमा पनि हामीले आफैले पनि कुनै कुरालाई अगाडि सार्दा एउटा तथ्यपरक भयो भने त्यसलाई स्ट्रङली अगाडि सार्न सकिन्छ। यति जति छन् यति जस्तो भनेर कुरा लिएर जाँदाखेरिमा त्यो त्यति दह्रो कुरा हुन सक्दैन र त्यसमा जुन हामीले एउटा राहत प्याकेज जुन पाउन सक्थ्यौँ त्यो पनि नपाउन सकिने अवस्था रहेकोले हामीले यसलाई चाहिँ अलिकति छिटो छरितो एउटा सर्वे गरौँ भनेर हामीले पर्यटन बोर्डकै वेबसाइट trade.welcomenepal.com बाट चाहिँ सर्वे सुरु गराएको थियौँ। त्यसमा हामीले 7 वटा क्याटेगोरी र 7औं क्याटेगोरी भनेको अदर्स भनेर राखेका थियौँ। त्यसमा जुनसुकै व्यवसाय जसले चाहिँ डाइरेक्टली इन्डाइरेक्टली पर्यटनमा सेवा पुर्याइराख्नु भएको थियो उहाँहरूले पनि भर्न मिल्ने र मेन व्यवसाय भएका जस्तो एयरलाइन्स, होटल, ट्रेकिङ, राफ्टिङ तपाईँको यी सबैले चाहिँ डाइरेक्टली भर्न मिल्ने लेकिन उनीहरूले सबैले भर्न मिल्ने खालको चाहिँ हामीले चाहिँ 7 वटा फर्महरू बनाएर त्यो इजिली तपाईँ आफ्नो मोबाइलमै यसो इन्टरनेट भएको बेलामा 5 मिनटमा फर्म भरेर त्यही सबमिट गर्न सक्ने, कहीँ प्रिन्ट गर्न नपर्ने, केही सोध्नै नपर्ने, सजिलैसँग भर्न सकिने खालको एउटा हामीले सजिलो इन्फर्मेसन कलेक्सनको एउटा सिस्टम बनाएर चाहिँ हालिदिएका थियौँ। र आजसम्म हामीले 730 जना जतिको त्यसमा तथ्याङ्क पाएको छौँ, जसमा 1 खरब 4 अरब जतिको चाहिँ लगानी चाहिँ त्यहाँ देखिएको छ। तर यो 730 वटा फर्मको कुरा गर्दैछु। नेपालमा होटल मात्रै हाराहारी 2000 को सङ्ख्यामा छन्, साना ठुला गरेर होइन। हाम्रा अथवा यी दर्ता भएका होटलहरूको सङ्ख्या मात्रै 1200-1300 पुग्छ, दर्ता नभएका होटलहरू पनि छन् कति भने। यो सबैलाई हेर्दाखेरि के छ भने यसले मेजर ठुल्ठुला जसले अलिकति सिग्निफिकेन्टली लगानी गरेका छन् उनीहरूले चाहिँ यो सर्वेमा पार्टिसिपेट गरेको देखिन्छ। तर साना व्यवसायीहरू लकडाउनले गर्दा कतिपय यसमा चाहिँ इन्भल्भ नभएको अवस्था छ। तर पनि यसले एउटा कता कता के भने यति जति जनसङ्ख्या यसमा पर्यटनमा आश्रित छ। किन एउटा चित्र चाहिँ तपाईँहरूलाई अब कम्प्लिमेन्ट, किनभने यति बेला केही भन्ने भएन। हजुर, तर यो चित्र पनि लिएर आउनलाई हामीलाई भनौँ न छोटो समयमा यति 730 जनाको सर्वेको रिजल्ट आउनु भनेको पनि एउटा राम्रो उपलब्धि जस्तो देखाएको छु मैले होइन। यसमा एयरलाइन अलमोस्ट कभर छ, हरियो प्लेटको बस सेवाहरूको पनि साथीहरू सबैले प्रायः जसो जति फर्म दर्ता छन् उहाँहरूले नै हालिसक्नु भएको छ प्रायः जस्तै। अब अलिकति हामीलाई सबै तथ्याङ्क नआएको ट्राभल टुरहरूको चाहिँ साथीहरूको त्यति धेरै आएको छैन, राफ्टिङ व्यवसायीहरूको त्यति आइसकेको छैन र तपाईँको यो माउन्टेनियरिङवालाको यो 2-3टा क्षेत्र बाहेक अरूको चाहिँ धेरै जस्तो यथार्थको नजिकको तथ्याङ्क पाइएको छ। र यसले चाहिँ जुन अलि धेरै लगानी गरेका थिए उनीहरूको चाहिँ एउटा हामीले विश्लेषण गर्न सकिने अवस्थामा हामी पुगेका छौँ। यो तथ्याङ्कमा आइसकेपछि सिओ साहब यो तथ्याङ्कको एउटा टेन्टेटिभ आकलन आइसके पछाडि चाहिँ हामीलाई कति धक्का भएछ भन्ने तपाईँको दिमागमा चाहिँ आयो? अब यस्तो छ, हामीले त्यही भएर अहिले हेर्दाखेरिमा 20 अरबको मिनिमम 20 अरबको प्याकेज नल्याउने हो भने अहिलेको टुरिज्म इन्डस्ट्रीलाई चाहिँ हामी रिभाइभ गर्न सक्दैनौँ भन्ने एउटा हामीहरू पुगेका छौँ होइन। भनेको अहिले के छ भने तपाईँको जति लगानी एउटा पाटो भयो, लगानीमा तपाईँको इन्ट्रेस्ट तिर्ने एमाउन्ट मात्रै पनि तपाईँको हाराहारी 80 अरबभन्दा बढीको चाहिँ इन्ट्रेस्ट, जम्मा 730 वटा फर्मको कुरा गर्दैछु है मैले, त्यसबाटै देखिन्छ भनेपछि अहिले यदि हामीले 20 अरब जतिको एउटा राहत प्याकेज ल्याइएन भने हामीले धेरै मान्छेहरूलाई बेरोजगार बनाउँछौँ, धेरै इन्डस्ट्रीहरू धेरै होटलहरू आफैमा स्वतः कोल्याप्स भएर जाने अथवा ब्याङ्कले लिलामी गर्ने। लिलामी गर्नु पनि के हुन्छ भने लिलामी गर्दा खरिदकर्ता नि पाइनु पर्यो नि भने हामी एउटा नराम्रो विस्कियस साइकलभित्र पस्छौँ जसबाट बाहिर निक्लिन गाह्रो हुन्छ। त्यही भएर आज समस्याको समाधान भनेको जहाँ समस्या छ त्यसको मूल आज नै सुरुमा नै त्यसलाई चाहिँ उ गर्ने हो भने अर्थ राम्रो राहतको प्याकेज ल्याउने हो। त्यसमा चाहिँ धेरै जस्तो बेरोजगारी नबढोस्। ठुला होटल एउटा होटल एक फेरि डुब्यो भने त्यो होटल तपाईँले फेरि उठाउनु भनेको त्यो असम्भव प्राय हुन्छ तपाईँको एउटा लाइब्रेरीमा। किनभने जब यो त्यही भएर यसलाई चाहिँ के खालको राहत होला, अहिले तपाईँको ब्याज
अथवा इएमआई तिर्नलाई 1 वर्ष छुट दिने होइन, अथवा टोटल लोन पिरियडै 2-3 वर्षले एक्सटेन्सन गरिदिने भन्ने खालका चाहिँ नियम ल्याएर, अथवा सहुलियत ऋण दिने बिना जितो 20 साना उद्यमीहरूलाई चाहिँ 20-30 लाखसम्मको चाहिँ अब तपाईँको ऋण सहुलियत दिने, त्यस्तो खालका कुनै न कुनै प्याकेजहरू हामीले एउटा बनाएको छौँ अहिले टेन्टेटिभ मन्त्रालय। यो प्याकेज तपाईहरू र एनटिबी र मन्त्रालयको बिचमा बनिरहेछ कि उद्योगी व्यवसायीसँग पनि, पर्यटन व्यवसायीसँग पनि? सबैसँग। यसको चाहिँ हाम्रो दुईटा छ। पहिला त हेर्नुहोस्, बन्चरोको चोट मोडालाई थाहा हुन्छ भने जस्तो जसलाई लाछ उसैलाई थाहा हुने हो होइन। त्यही भएर सबभन्दा पहिला जसलाई चोट लाग्छ उहाँहरूकै हामीले उहाँहरूसँग नै उहाँहरूको के हो त यो उहाँहरूको के छ भन्ने बुझेका छौँ। त्यसमा धेरै जस्तो आजको दिनमा पर्यटनसँग आबद्ध व्यवसायीहरूले सङ्घ संस्थाहरू बनाउनु भएको छ। उहाँ सङ्घ संस्थाहरूका को पदाधिकारीहरूलाई बोलाएर छुट्टै हामीले छलफल गरेका छौँ। उहाँहरूको सम्पूर्ण कुराहरू हामीले सुनेका छौँ। तर उहाँहरूले ल्याएका कुराहरूमा पनि अब यथार्थ कति छ भनेर, किनभने उहाँहरूले भनेको कुरा यथार्थ होला, तर तथ्याङ्कले त्यसलाई कतिको सपोर्ट गरेका छ। किनभने उहाँहरूले ल्याएको कुरा हामीले हुबहु लिएर जाँदाखेरि तथ्याङ्कले त्यसलाई चाहिँ सपोर्ट गर्न नसक्ने कुरा हाम्रो हुन्छ, र तथ्याङ्कले सपोर्ट गर्न नसकेका कुराहरूमा फेरि उहाँहरूलाई हामीले बारम्बार भनेका छौँ। र अहिले हामीले जुन नयाँ सर्वे गरेका छौँ यसले हामीलाई एउटा अलिकति आधार दिएको छ स्ट्रङली, र यसो गरौँ, यसरी जान सकिन्छ, यो गर्दाखेरि रिभाइभ हुन्छ नेपालको भन्नेमा हामीले देखेर अहिले हामीले 20 अरबको प्याकेजको कुरा गरेर भनेको सबभन्दा डरलाग्दो कुरा चाहिँ लगानीकर्ताको ठाउँबाट हेर्दा चाहिँ ब्याङ्कले जो लगानी गरेको छ, ब्याङ्क ब्याज, तपाईँले अहिले अर्को खतरनाक कुरा भन्नुभएको छ नि, ल ब्याङ्कले लिलामी त गर्ला, लिलामी गरेपछि किन्ने कसले, ठाउँ त त्यहाँ पनि छ। यो चक्रले त सबैलाई एउटा चाहिँ आगोको भुङ्ग्रोभित्र लैजाने रहेछ। सबभन्दा खतरनाक कुरा चाहिँ ब्याङ्कै ब्याज या ब्याङ्कको ऋण हो यति बेला। हजुर, त्यो होइन, आजको दिनमा चाहिँ कुनै पनि प्रपर्टी लिलाम हुनतिर अथवा अहिले पनि ब्याङ्कहरूले पनि आफूले नै सक्दो, बरु किनभने आजसम्म प्रत्येक कमर्सियल ब्याङ्कहरू अर्बौंको प्रफिट गरेर बस्नु भएको थियो भने कहिलेकाहीँ अरू सबै व्यवसायमा उतार चढाव हुन्छ। ल पर्यटनमा नि सधैँ कमाएका थिएनन्, अहिले गुमाएका छन्। हिजो तपाईँको उसमा 2015 मा अर्क्यु जाँदाखेरि पनि गुमाएको हो। यो इन्डस्ट्री बारम्बार यस्तो खालको एउटा क्राइसिसबाट पार गरिरहेछ। तर ब्याङ्किङ क्षेत्र जहिले पनि पोजिटिभमा भएको तथ्याङ्क देख्छौँ हामीले। विगत 10औं वर्षको तपाईँले तथ्याङ्क हेर्नुभयो भने यसको अर्थ के भने यस्तो क्राइसिसमा ब्याङ्कहरू पनि स्वस्फूर्त रूपमा नै नयाँ नयाँ प्याकेज ल्याएर यो खालको जुन इन्भेस्टमेन्ट छ यसलाई टिकाइराख्नुपर्छ। किनभने डुब्न लाग्यो भने अन्तिममा ब्याङ्कहरूको पनि अल्टिमेटली उहाँहरूको इन्कम सोर्स पनि घटेर जाने हो। तर यसमा के छ भने नि क्राइसिसलाई अपर्च्युनिटी भनेको हामीले यसलाई अपर्च्युनिटी चेन्ज गर्नलाई कोसिस गर्ने हो। तर ऋण दिने संस्थाहरूले यही बेला हो अरूको सम्पत्ति हडप्ने अथवा यही बेला हो हामीले अपर्च्युनिटी लिने, यही बेला हो कमाउने भन्ने सोचाइ नदिएर दिस इज अ टाइम हामीले सपोर्ट गर्ने हो। हिजो उहाँहरूले व्यापार व्यवसाय गर्दा हामीसँग डिपोजिट राख्नुहुन्थ्यो, उहाँको पैसाबाट हामीले कमाएको थियौँ भने आज हामीले उहाँलाई सहयोग गर्ने बेला हो भनेर उहाँहरूले के कस्तो सहुलियत दिन सक्नुहुन्छ। एकातिर उहाँहरूको छ र उहाँहरू पनि राष्ट्र ब्याङ्कसँग बाँधिएको हुनाले अब राष्ट्र ब्याङ्क, फाइनेन्स मिनिस्ट्री, राष्ट्र ब्याङ्क, ब्याङ्कहरू सबै मिलेर चाहिँ एउटा राम्रो, हामीले फेरि धेरै नै मागेका छौँ। पर्यटन क्षेत्र जसमा एउटा ठुलो जनसङ्ख्या आश्रित छ, डाइरेक्टली इन्डाइरेक्टली अब भने जस्तो तथ्याङ्क भन्यो भने धेरै नै ठुलो जनसङ्ख्या यसमा आश्रित छ र यसले संसारभरि नेपाललाई चिनाउने एउटा इन्डस्ट्री पनि हो। त्यही भएर यसमा सबैले मन खोलेर चाहिँ सहयोग गर्नुपर्छ। अरू क्षेत्रमा तपाईँको पहिला लगानी गरेर अनि ठुलो रिटर्न भने यो पर्यटन क्षेत्रमा लगानी भन्दा पनि आम्दानी बढी, विदेशी मुद्रा लिएर आउन सक्ने, देशको अर्थतन्त्रलाई धान्ने एउटा ठुलो भूमिका निर्वाह गर्ने हुनाले यो बेला गभर्मेन्टले सिरियस भएर साँच्चै नै पर्यटन क्षेत्रमा ठुलो प्रभाव परेको छ, यसलाई चाहिँ आत्मसात गर्दै राम्रो प्याकेज लिएर आउनुपर्छ भन्ने हिसाबमा हामी छौँ। र हामीले त आफ्नो तर्फबाट रिकमेन्ड गर्दाखेरि अब 20 अरब मिनिममको एउटा प्याकेज लिएर हामीले राखेका 2-3टा कुराहरूमा जुन मेजर जसले सबैलाई त्यसमा चाहिँ लगानी अनुसार उहाँहरूले सहुलियत पाउने। अब उहाँहरू कसरी, तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ, तथ्याङ्कको अभाव छ एउटा, अर्को पहुँचको अभाव होला। जो गाउँमा बसेर एउटा पर्यटन व्यवसाय चलाइरहेको थियो उसको पहुँचको पनि अभाव होला, कतिपय दर्ता नभएका होलान्, उनीहरू चाहिँ कर प्रणालीमा पनि छिरिसकेका थिएनन् होला। 2020 को कुरा गर्ने हो भने त 2020 का लागि होटलहरू बन्दै थिए उनीहरू, अर्थात् चाहिँ पर्यटन आबद्ध संस्थाहरू बन्दै थिए, उनीहरू त सञ्चालनमै पनि आएको थिएनन्। उनीहरू सबैलाई कसरी सम्हाउने सर? हजुर, होइन, त्यही भएर अहिले के छ भने सबभन्दा ठुलो समस्यामा परेका कुन हुन् भने जसको ब्याङ्कमा ऋण छ, जसले अब प्रत्येक मासिक रूपमा चाहिँ ब्याङ्कलाई इएमआई तिर्नुपर्छ होइन, तपाईँको सामा र ब्याज जुनले तिर्न परिरहेछ त्योलाई सबभन्दा ठुलो सङ्कट आज एउटा। दोस्रो,
त्यही भएर उनीहरूलाई सम्बोधन गर्नलाई सजिलो ब्याङ्किङ च्यानल अथवा कुनै पनि एउटा निर्णयले एकैचोटि सबैलाई उनको ऋणको ब्याज दर घटाइदिने, एउटा इएमआई 1 वर्ष नतिरिकन अर्को वर्षबाट त्यसलाई रिसेड्युल गरिदिने, दोस्रो अथवा टोटल तिर्नुपर्ने पिरियडै 2-3 वर्ष पछाडि छ एक्सटेन्सन गरिदिने। यदि 5 वर्ष लोन थियो भने 5 इयर लोन थियो भने त्यसलाई 8 इयरको बनाइदियो अथवा 8 इयर थियो भने 11 इयर बनाइदियो भने त्यसरी चाहिँ सपोर्ट गर्न सकिने भयो हैन। त्यो यस्ता खालका प्याकेज ल्याउनु पर्यो जसले ऋणी जति सबैलाई एकैचोटि एड्रेस गरोस् र यसमा चाहिँ यो तपाईहरुले चाहिँ सरकारलाई अर्थात तपाईहरुको सम्बन्धित मन्त्रालयसँगको संयोजनमा सिफारिस त गर्नुभयो, ब्याङ्करहरुसँग पनि कुरा भएको छ कि? किनभने ब्याङ्करहरुको चाहिँ मैले उहाँहरुलाई आरोप ला होइन, तर धेरै अवस्थामा चाहिँ अहिले तपाईले भन्नुभएको थियो उहाँहरु अलि नाफा केन्द्रित भएको, अलिकति यो प्रकारको सामाजिक उत्तरदायित्व या संकटको बेलामा चाहिँ उहाँहरुले अलि धेरै सरकारसँग संयोजन या सहजीकरण गरेर जान नखोजेको भन्ने विगतमा आरोप थियो होइन। अब यो विगत र यो फेरि उहाँहरूले नि फरक तरिकाले हेर्नु भएको थियो। मैले हिजो अस्ति कतिसँग सत्य थाहा छैन, एउटा न्युज पेपरमा न्युज देख्दै थिएँ, तपाईँको अनलाइन न्युजमा चाहिँ ब्याङ्कहरू नै 6 अरबको एउटा प्याकेज लिएर पर्यटन क्षेत्रमा आउने भन्ने खालको। अब कहाँ छ सत्य हो त्यो कुरा अब भेरिफाई मैले, अब किनभने अनलाइन पनि अहिले धेरै छन्, कुनैको कति सत्य हुन्छ कति हुँदैन, तर पनि मैले न्युज देखाएको थिएँ। मलाई लाग्थ्यो यस्तो खालको जुन यदि मैले जे पढेँ त्यो सत्य नै होस् भन्छु, र त्यस्तो खालको प्याकेज आयो भने ब्याङ्कको एउटा इन्टरनेसनल इमेज अथवा नेपालभित्र पनि यो ब्याङ्कहरूको इमेज पनि राम्रो भएर जान्छ होइन। जुन तपाईँले भने जस्तो नाफामूलक मात्रै भयो सधैँलाई भने नभएर पर्दाखेरि ब्याङ्किङ सेक्टरले पनि यो देशको अर्थतन्त्रलाई टेवा दिन अथवा कुनै पनि सेक्टरलाई चाहिँ टिकाइराख्नमा ठुलो सहयोग पुर्याएको छ भन्ने खालको मेसेज पनि जान्छ। र मलाई लाग्छ ब्याङ्कहरू पक्कै पनि एक त राष्ट्र ब्याङ्कबाट नै यो निर्देशित भएर पनि आउलान् अथवा उहाँहरू आफै पनि सहज रूपमा चाहिँ यस्तो राम्रो प्याकेजहरूसित आउनु होला भन्ने सोचाइराख्छु है म। अब तपाईँले अहिलेसम्म कुराकानी गरिरहेको चाहिँ व्यवसायीको सन्दर्भ थियो जो लगानी गरेर पर्यटन व्यवसायमा थियो। पर्यटन व्यवसायसँग आबद्ध मजदुरहरू, औपचारिक रूपमा काम गरेका मजदुर र अनौपचारिक हिसाबबाट काम गरेका मजदुरहरू अर्थात् दैनिक ज्यालामा काम गर्ने या अरू विभिन्न विषय जोडिया हुन्छन् त्यहाँनिर, उनीहरूको विषय चाहिँ हामीले कति हेरेका छौँ सर? हजुर, अब यसमा चाहिँ अहिले सबभन्दा पर्यटन बोर्डलाई स्पेसली हामीलाई हुने च्यालेन्ज यो हो। यसमा चाहिँ हामीले के गर्दैछौँ भने अब यो हामीसँग एउटा चाहिँ के भने सबैले आश राख्ने पर्यटन बोर्डले के गर्दैछ र मजदुरहरूको बारेमा के गर्दैछ भन्ने यो स्वाभाविक हो। र हामी यसमा चाहिँ मन्त्रालयमा बारम्बार भएको बैठकहरूमा पनि उहाँहरूले पनि हामीले पर्यटनमा कतिजनालाई रोजगारी दिन सक्छौँ, अस्ति मात्रै प्रधानमन्त्री कार्यालयबाट कतिजनालाई रोजगारी दिन सकिन्छ भनेर चाहिँ हामीलाई सोधिया रहेछ र मलाई पनि पर्यटन बोर्डले तपाईँले यो क्राइसिसमा कतिजनालाई रोजगारी दिन सक्नुहुन्छ भनेर कुरा आयो। मैले यसो हेरेँ, हामीले नि पहिलो फेजमै यदि यसलाई हामीले राम्रोसँग अगाडि बढाउन सक्यौँ भने 2000 जतिलाई म इमिडिएटली यो लकडाउन खुलेको इमिडिएट नेक्स्ट डेबाट हामी रोजगारी लगाउन सक्ने अवस्थामा छौँ होइन। अनि त्यस्तै अरू छन्, कुनै पुरातत्वको साथीहरू हुनुहुन्छ उहाँहरूले गर्छु भन्नुभएको छ भने विभिन्न पर्यटनका यताबाट यदि हामीले यति 2000 जना पर्यटन बोर्ड हिसाबले लिन सक्छ भने विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग समन्वय गरेर हामीले यो सङ्ख्याहरू बढाउन पनि सक्छौँ। तपाईँले पर्यटन बोर्डले लकडाउन खुल्न साथ दिने रोजगारी भनेको चाहिँ पर्यटन बोर्ड अन्तर्गतै तपाईँहरूले चाहिँ मान्छेहरू नियुक्त गर्न सक्नुहुन्छ? के क्षेत्रमा? होइन, पर्यटन बोर्डले हामीले पनि के गरेका छौँ भन्नुहुन्छ भने युएनडिपी जस्ता अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग यो बिचमा म रेगुलर बेसिसमा टचमा छु, उहाँहरूसँग छलफल चलिराखेको छ। किनभने आज पनि यो जति पनि एनजिओजहरू अथवा अन्तर्राष्ट्रिय जुन दात्री निकायका संस्थाहरू छन् उहाँहरू चाहिँ नेपालमा समस्या पर्दाखेरि उहाँहरूले एउटा एक प्रकारले सहयोग गर्दै आउनु भएको छ। र मैले यो फेरि ठुलो क्राइसिस टुरिज्ममा परेकोले टुरिज्ममा उहाँहरूलाई चाहिँ उहाँको इन्भल्भमेन्ट खोजिराखेको छु र मैले बारम्बार उहाँहरूलाई झकझकाइरहेको छु। हामी सँगै कसरी बढ्न सक्छौँ, तपाईँहरूले हामीलाई कसरी सघाउन सक्नुहुन्छ, उहाँहरूको एक्सपर्टाइज पनि हामी लिन खोज्दैछौँ। र यसमा अहिले हामीले गरेको के छ भने जस्तो युएनडिपीसँग मिलेर पर्यटन बोर्डले केही पैसा हाल्ने, युएनडिपीले केही हाल्ने र 2000 जति उहाँहरूसँग मिलेर मैले 1000 र 1000 अन्य क्षेत्रबाट रोजगारीको क्रिएसनको लागि 2000 जतिको मैले कुरा गरेको छु। अहिले 1000 उहाँहरूसँग जुन हामी क्रिएट गर्दैछौँ रोजगारी, त्यसमा चाहिँ हामी मोस्टली माउन्टेन क्लिनिङ भयो, ट्रेकिङ ट्रेलहरूको चाहिँ अपलिफ्टमेन्टको कुराहरू भयो, त्यसको स्तर उन्नतिका कुराहरू भए, त्यहाँका कति मर्मतका कुरा भए, ती सबै कुराहरू गर्ने। तल गएर तपाईँको खोला राफ्टिङका साथीहरू बेरोजगार हुनुहुन्छ भने केही रोजगारी उहाँहरूलाई दिएर खोला किनारमा भएका फोहोरहरू सरसफाइको अभियान चलाउने कि, किनभने हामी खोलामा हामी बाटोमा हिँड्छौँ, खोलाको साइडमा फालिएका त्यहाँका बस्तीहरूबाट फालिएको फोहोरहरू
हामीले देखा हुँदैनौँ। तर त्यसलाई चाहिँ ऱ्याफ्टिङबाट गर्दाखेरि त्यो सबै फोहोरहरू देखिने हुँदैन। भनेको यो चाहिँ प्राथमिकता सिओ साहब, हामी चाहिँ पर्यटन क्षेत्रबाटै जो बेरोजगार बन्ने छन्, होटल बन्द भएर, रेस्टुरेन्ट बन्द भएर या अन्य कामबाट बेरोजगार बन्दैछन्, उनीहरूलाई वैकल्पिक प्रकारको काम दिएर उनीहरूको आय स्रोत बनाइराखेर। हजुर हजुर, एउटा यसरी रोजगारी खोज्ने। अर्को मैले के भने दिस इज अपर्च्युनिटी। नेपालमा हामीसँग जे जति बजेट छ, अब हामीले सकेको छिटो पैसा बाँडेर हुँदैन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा चाहिँ लगानी गर्नु पर्यो। र मैले अहिले एउटा नयाँ के ट्रेनिङ भने, जति पनि यो ट्रेकिङ ट्रेलमा गर्ने कामहरू भाइहरू चाहिँ हामीलाई हाई माउन्टेनमा आज पनि पोटर हाउस बनाउन पर्यो अथवा कुनै पनि खालको इन्फ्रास्ट्रक्चर बनाउन पर्यो भने बनाउने कामदारहरू मजदुरहरूको कमी छ। र मैले के भने सिजनमा हाम्रो फेरि दुईटा सिजन छ, अप्रिल मई जुन भनौँ न, अथवा मार्च अप्रिल मे र यता सेप्टेम्बर अक्टोबर नोभेम्बर। त्यो बाहेक त उनीहरू बेरोजगार हुन्छन्, जति पोटर छन्, जति गाइड सर्भाइभर छन्। उहाँहरूलाई चाहिँ हामी केमा युज गर्न सकिन्छ भने मेसनको ट्रेनिङ जस्तो गाह्रो लाग्ने त्यस्तो खालको भनौँ न त्यस्तो ट्रेनिङ दिन सकियो भने हाई एल्टिट्युड जहाँ लो एल्टिट्युडको वर्कर गएर काम गर्न सक्दैनन्, उनीहरू अफ सिजनमा त्यहाँ बन्ने त्यस्ता खालका इन्फ्रास्ट्रक्चरहरू बनाउन उहाँले सहयोग गर्न सक्नुहुन्छ। त्यही भएर त्यस्तो खालको एनसेटसँग मिलेर उहाँहरूलाई त्यो खालको ट्रेनिङ दिने कि भन्ने सोचाइ पनि राखेको छ। भन्नाले अहिले हामी केमा छ भने पर्यटन बोर्ड जुनसुकै निकाय जसको चाहिँ एक्सपर्टाइज छ उनीहरूलाई कसरी पर्यटन क्षेत्रसँग आबद्ध बनाएर मैले यो पर्यटन व्यवसायमा लागेका साथीहरूको स्किल बढाउँदै यिनीहरूलाई कसरी चाहिँ रोजगारी दिन सकिन्छ, त्यसको लागि हुनसक्छ अब हामीले भोलिका दिनमा बनाउला भनेर राखेका कतिपय इन्फ्रास्ट्रक्चर इमिडिएटली अहिले किन नबनाउने, किन अहिले बनाउँदा एकातिर इन्फ्रास्ट्रक्चर बन्छ, एट द सेम टाइम रोजगारी क्रिएट हुन्छ। हिजोसम्म पर्यटकको भारी बोकेर जुनले कमाइरहेको थियो आज उनीहरूलाई ठप्प हुँदाखेरि अर्को त्यही एरियामा नै छुट्टै खालको पूर्वाधार निर्माणको काममा लगाउन सकियो भने त्यसले त पक्कै पनि तपाईको उनीहरूलाई त अल्टिमेटली जताबाट भए पनि आएको स्रोत हो। सबभन्दा बढी अहिले चाहिएकै त्यही होला, किनभने होटलहरूले या रेस्टुरेन्टहरूले बिना तलबमा उनीहरूलाई चाहिँ बिदामा पठाइदिए। अब होटल रेस्टुरेन्टहरू पनि भाडा नै तिर्न नसक्ने, ठमेल जस्ता ठाउँहरू, पोखरा जस्ता ठाउँहरू एकदम महँगो भाडा भएको ठाउँ छ, उनीहरूले त्यहाँ घरबेटीलाई भाडासम्म तिर्न नसकेको र अब श्रमिकहरू बिस्तारै भोकै हुँदै जाने हो कि भन्ने सन्दर्भ छ नि त। हजुर होइन त्यो छ। त्यही भएर यो बेला आत्तिनु मैले त अर्को पनि मैले के भनेको छु भने मैले ब्याङ्कलाई भने, तर जति होटलहरू छन् होटलहरूले पनि सधैँ लसमा सधैँ जिरोमा प्रफिटमा चलाएको र आज मात्रै क्राइसिस आएको त होइन नि। हिजोका वर्षहरूमा पनि त कुनै लेभलसम्म त उहाँहरूको पनि आम्दानी भएको थियो भनेपछि आज उहाँहरूले फायर गर्नतिर भन्दा नि बरु अलिकति स्यालेरी घटाएर सबै सस्टेन गरेर लिएर जानलाई गभर्मेन्टले नै सबै दियोस् भन्ने होइन, गभर्मेन्टले कुनै खालको उहाँहरूलाई नै सुविधा दियोस्, उहाँहरूले नै आफूसँग भएको केही पैसाहरू आज खर्च हुन्छ भने त्यसलाई गरेर उहाँहरूले नै सुविधा दिनेतिर लाग्नु पर्यो। भने सबैतिरबाट भने सबैमा फायर गर्छु, फायर गर्नु चाहिँ सल्युसन होइन है। मैले आजको दिनमा मान्छेलाई जबबाट निकालिदिनु नै सल्युसन हो जस्तो मलाई लाग्दैन है। तर तपाईँको यो बेलामा अब उहाँहरूको स्किल डेभलपमेन्ट बरु हामी अथवा कुनै निकायसँग मिलेर आफ्नो उ छ भने उनीहरूलाई चाहिँ अब अहिले काम नभएको बेलामा बरु स्किल डेभलपमेन्टतिर लागौँ, अलिकति उहाँहरूको सिपहरू अलिकति उ गर्न सकियो, बढाउन सकियो भने भोलिको दिनमा सर्भिसको क्वालिटी बढ्छ। सर्भिसको क्वालिटी भनेको हामीले आज लिइरहेको चार्ज गरिरहेको मूल्यभन्दा हामी बढी चार्ज गर्न नि सक्छौँ। भन्नाले एकातिर पर्यटन जुन हाम्रो आएर चाहिँ सस्तो पर्यटकीय गन्तव्यको रूपमा नेपाल चिनिन्छ भने भोलिको दिनमा अलिकति हाई स्ट्यान्डर्डको तपाईँले चार्ज जति गर्नुहुन्छ त्यो अनुसारले सेवा दिन सक्ने हो। अनि सेवा चार्ज गर्नलाई तपाईँले पक्कै पनि राम्रो सेवाको कुरा हुन्छ, राम्रो सेवाको लागि तपाईँले ट्रेनिङको कुरा हुन्छ। त्यही भएर यो बेला भनेको बेरोजगार भएका अथवा काम नभएर अहिले होटलमा फायर गर्नुभन्दा उनीहरूको स्किल डेभलपमेन्टतिर बरु हामी पनि सघाम छौँ। तपाईँको भनाइ कोही पनि श्रमिकलाई यति बेला जबबाट ननिकाल, बरु उनीहरूलाई केही मात्रामा आधारभूत तलब भन्ने पनि तपाईँहरूले दिने तपाईँहरूको दायित्वभित्र पर्छ भन्ने हो। पर्छ र मैले के पनि सोचाइ राख्दैछु भने अब हामी यसरी नै सधैँ लकडाउनको अवस्थाबाट चाहिँ बाहिर जान सक्दैनौँ भनेर मैले अस्तिबाट एउटा हामीले के छलफलमा ल्याएको छौँ मन्त्रालय सबैले भने अब हामी एउटा प्रोटोकल बनाऊँ। ल हामी सधैँ त ल मानौँ यो वर्ष चल्यो अरे, एक वर्ष हामी पुरै लकडाउन गरेर देश त चल्दैन। अब स्लोली अब काठमाडौँमा त यत्रो समय भइसक्यो, हामी 3 हप्ताभन्दा बढी लकडाउनमा बसिसकेका छौँ र यहाँ चाहिँ त्यस्तो केसहरू त खासै देखिया छैन। भनेपछि हामीले एउटा प्रिकसन लिएर एउटा प्रोटोकल बनाऊ र कुनै सुरुमा एउटा दुईटा रेस्टुरेन्ट एउटा दुईटा होटलबाट खोल्न पनि सुरु गरौँ होइन। स्लोली यो भनेको आजका भोलि होइन, 1 महिना लाग्ला, पहिला बनाऊ। त्यो यसरी बनाऊ त्यो नियम कि कुनै पनि मान्छे इभन इफेक्टेड मान्छे गयो भने त्यसले अर्कोलाई नसारोस्
हैन। त्यो अवस्थाको एउटा प्रिकसन लिएर चाहिँ एउटा प्रोटोकल सबै क्षेत्रको बनाऊ हामीले। त्यो भनेको होटलको बनाऊ, गाडीमा चढ्दा कति जना चढ्ने, धेरै देशहरू जहाँ लकडाउन छ उनीहरूले त्यसो हुँदा पनि उनीहरूको जीवनमा त रेस्टुरेन्टको एकदम धेरै मूल्य हुन्छ, उनीहरूको जीवनमा त सुपरमार्केटको एकदम धेरै मूल्य हुन्छ। त्यो भएर उनीहरूले चाहिँ तपाईँले यस्तै सामाजिक दूरी कायम गरेर अर्थात् त्यो व्यवहार गरेर तिनीहरूलाई चाहिँ चलाइरहेको अवस्था छ। हामी कहाँ चाहिँ ठ्याक्कै ठप्प भएको छ क्या, ठप्प भएको छ। त्यही भएर मैले के भने तपाईँ ठप्प गरेर राखेर मात्रै नेपालको अहिलेको नेपाल सरकारको जुन तपाईँको आर्थिक अवस्था छ त्यो अवस्थाले सरकारले पनि कहिलेसम्म धान्ने त माग्ने एउटा कुरा हो, दिन सक्ने नसक्ने भन्ने अर्को पक्षको कुरा हो। त्यो त क्षमता त चाहियो फेरि। हजुर, हामीले मागेर मात्रै पाइन्छ भन्ने आश गर्नु हुँदैन। त्यही भएर स्लोली के भने लङ रनको स्ट्राटेजीभित्र हामीले के राख्नु पर्यो भने हामी आज अलिकति एउटा राहतको प्याकेज त ल्याउँ, किन एउटा प्रभाव परिसक्यो, अब अलि समय पर्यटक विदेशी पर्यटक आउँदैनन्, सँगसँगै अब स्लोली खोल्नेतिर नि जाने, बरु कसरी खोल्ने, कसरी प्रिकसन लिने, त्यसमा डक्टरहरू राखेर प्लानिङ गर्नुपर्ने हो कि अरू कुनै विज्ञ राखेर गर्नुपर्ने हो, त्यसलाई चाहिँ राम्रो प्लानिङ गरौँ। त्यो प्लानिङ गरिसकेपछि स्लोली एकैचोटि हल्ती सबै नखोलाउँ, वन बाई वन आवश्यकता अनुसार खोल्दै जाउँ, त्यसमा कुनै एउटा क्राइटेरिया बनाएर प्रायोरिटाइज गरौँ। अर्थात् जहाँनिर तपाईँले भने जस्तै सिओ साहब जस्तै तपाईँले भन्नुभएको छ नि काठमाडौँमा यत्रो दिनदेखि सन सिटीको पनि बाहिरबाट आएका मान्छेहरू हुनुहुन्थ्यो, त्यो बाहेक सङ्क्रमण देखिया छैन। प्रदेश नम्बर 4 हेर्ने भने बागलुङको सङ्क्रमणको उपचार भइसकेको छ, त्यसरी हेर्दा प्रदेश नम्बर 4 मा सङ्क्रमित छैनन्, कर्णाली प्रदेशमा सङ्क्रमणले छुवाकै छैन। यस्ता ठाउँमा सेक्टरिङ गरेर ठाउँ अनुसार बिस्तारै खोल्दै जान सकिन्छ भन्ने आशय हो तपाईँ? सकिन्छ, हो, मेरो कुरा हो। तर त्यो खोल्दाखेरि पनि भोलि यस्ता चिजहरू आजै रोकौँ जुनले भोलि सङ्क्रमित कहीँबाट पनि केही कारणले कसैलाई रहेछ भने अथवा भोलि त्यस्तो मान्छे त्यहाँ प्रवेश हुँदाखेरि अरूलाई नसरोस् भन्नाले आज एउटा प्रोटोकल बनाऊँ न, यसरी जाउँ भनेर। त्यही भएर अहिले मैले हाम्रो एउटा टिम के बनाएको छु भने र योमा प्रत्येक एसोसिएसन, प्राइभेट एसोसिएसन, टुरिस्ट एसोसिएसनका साथीहरूलाई नि इन्भल्भ गरेको छु। के भनेको भने तपाईलाई रेस्टुरेन्ट खोल्न दियो भने तपाईँ कसरी खोल्नुहुन्छ, कुन प्रोटोकल अपनाउनुहुन्छ, तपाईँले सबै यस्तो चाहिँ भोलि आत्मघात नहोस् कि आत्महत्याको चाहिँ निर्णय नहोस् कि तपाईँले गरेको हेलचक्राइका कारण त फेरि सङ्क्रमण बढ्यो भने त त्यो अर्को खतरनाक कुरा भयो। तथापि अब विदेशी पर्यटक आउँदैनन्। हजुर, हो, त्यही भएर आज हामी चाहिँ अब तर मैले भने यो भनेको आजका भोलि होइन राजु, मैले के भन्न खोजेको हो भने हामी प्लान चाहिँ गरे बस्नु पर्यो क्या। वी निड टु बी रेडी फर एभ्रिथिङ। कुनै पनि चिजलाई चाहिँ हामी अब खोलौँ भनेपछि हत्तपत्त खोलेर सङ्क्रमित बनाउने होइन क्या। 1-1.5 महिनादेखि नै बरु आजैदेखि नै काम गर्न सुरु गरौँ ल। बरु भनौँ अब हामी चाहिँ जेठ अन्तिममा खोल्ने हो अथवा जेठ 15 गते खोल्ने हो अथवा असारमा खोल्ने हो, तर खोल्ने एउटा डेट फिक्स गरेर त्यति बेलासम्म यो कुरा क्राइटेरिया मिलाउँ है भन्ने हिसाबले रेस्टुरेन्टका सिटिङ एरेन्जमेन्ट चेन्ज गर्नुपर्ने हो कि रेस्टुरेन्टमा कुन लाइनमा कसरी बस्दाखेरि सङ्क्रमित नहुन सक्छ, किचनको केही कुराहरू चेन्ज गर्नुपर्ने हो कि भनेर हामीले वी निड टु थिङ्क। अब हामीले चाहिँ सोच्न सुरु गर्नुपर्ने होइन। अब फेरि अर्को सिओ साहब मैले थपेँ के खोल्ने, अर्थात् पहिलो चरणमा के खोल्ने, दोस्रो चरणमा, तेस्रो चरणमा के खोल्ने पनि हामीले चाहिँ त्यसलाई तपाईँले अहिले भन्नुभएको थियो नि, हामीले एउटा प्राथमिकताको सूची बनाउनुपर्छ होला। भारतले पनि बिस्तारै उसका निश्चित चिजहरू चाहिँ खोल्दै लान थालेको छ, त्यहाँनिर पनि काम गर्नुपर्छ होला। होइन, सबभन्दा मैले 3टा कुरा इनिसियली पहिलो फेजमा चलाइयो भने हेर्नुहोस्, घरबाट निस्केर ट्रान्सपोर्टेसन त चाहियो कसैलाई, हामीले ट्रान्सपोर्टेसन खोल्नु पर्छ। गाडी भनेपछि अब एउटा गाडीको सिट क्षमता 35 जना छ भने त्यसमा 15 जना हाले हिँड्ने हो कि 20 जनाको क्षमता छ भने 10 जना राख्ने हो कि होइन, त्यो पनि सोसल डिस्टेन्स मेन्टेन गरेर मान्छे अगाडि बस्ने हो कि, अथवा भनौँ न यस्तो बनाउन पर्यो। अनि उनीहरूलाई पनि हात राख्ने, यहाँभन्दा राख्न पाइने एउटा चाहिँ तपाईँले प्रत्येक उसमा भिडियो बनाएर चाहिँ यो सेनिटाइजर लिएर चाहिँ पुछ नदिने हो कि भने यसरी जाउँ। तपाईँको एउटा प्लान गरेर जाने भन्ने कुरा। तपाईँ पहिलो एउटा ट्रान्सपोर्टेसन चाहियो। तपाईँ एउटा गन्तव्यबाट अर्को गन्तव्यमा पुग्दै तपाईँलाई भोक लाग्ला के होला, खानालाई रेस्टुरेन्टहरू खोल्नु पर्यो। रेस्टुरेन्टहरू पनि अब सबै हुलमुल हुनेहरू होइन, ठिक्क कतिजनाको क्यापेसिटी राख्दाखेरिमा एकअर्कामा सङ्क्रमित नहुन सक्छ, त्यो पनि हामीले क्राइटेरिया डेभलप गर्नु पर्यो र त्यो अनुसारले प्रिकसन लिएर तिनलाई पनि सुचारू गर्नतिर लाग्नु पर्यो। र तेस्रो, कुनै पनि गन्तव्यमा तपाईँ पुग्नुभयो भने तपाईँले प्रकृतिसँग रमाउनु होला, त्यहाँका कला संस्कृति हेर्नु होला, तर तपाईँलाई सुत्नलाई त ठाउँ चाहियो, होटल त चाहियो। 3टा, एउटा यातायात, दोस्रो रेस्टुरेन्ट र तेस्रो होटल, यो 3टा चाहिँ हामीले खोल्नुपर्ने हुन्छ। तर यो भनेको 81 होइन, यसलाई खोलाउँ। र मैले अहिले चाहिँ अब हिजै म 2-4वटा नाराहरूको बारेमा सोच्दै थिएँ होइन। अब पहिला देश अनि विदेश भने जस्तै होइन, कोभिडको उपचार, आन्तरिक पर्यटनको विकास अथवा होइन पूर्वाधारको निर्माण जस्तै खालका नाराहरू लिएर
अब हामीले चाहिँ यो तपाईँको सुतिरहेको इकोनोमीलाई चलायमान बनाउनतिर जानुपर्छ। हो, यहाँनिर तपाईँले जो योजना बनाउनु भएको छ, यसरी लकडाउनलाई बिस्तारै सहजीकरण गर्दै जाउँ, यसरी यो क्षेत्र खोल्दै जाउँ। आजको दिनमा विदेशी पर्यटक आउँदैन, हामीले सीमा लक राम्रोसँग गर्ने हो भने हाम्रो विमानस्थल लक छँदैछ, नेपालभित्रै मात्रै सङ्क्रमण फैलिन नदिने कुरामा हामी सचेत हुने हो। त्यसकारण यसरी जाउँ भन्ने कुरामा तपाईँको चाहिँ क्राइसिस म्यानेजमेन्ट कमिटीमा पनि हुनुहुन्छ, उच्च स्तरीय संयन्त्रमा पनि हुनुहुन्छ, तपाईँको चाहिँ पर्यटन बोर्ड पनि हेर्ने पर्यटन मन्त्री योगेश भट्टराई, उहाँसँग पनि तपाईँको संवाद भएको छ, कस्तो जवाब पाउनुभयो? होइन, सबै पोजिटिभै हुनुहुन्छ होइन। मैले त डाइरेक्टली अब माथिल्लो त भन्दा नि मन्त्रालयसँग समन्वय गर्ने हो, मन्त्रालयमा सचिवज्यू मन्त्रीज्यू सबैसँग कुराहरू, उहाँहरू पनि यसमा चाहिँ यसरी जाउँ भन्ने कुरामै हुनुहुन्छ होइन। त्यही भएर पहिला हामी अहिले प्रोटोकल बनाउन सुरु गरेका छौँ। दुई चार दिनभित्र हामीले यी 3-4वटा क्षेत्रलाई चाहिने प्रोटोकल बनाएर भ्यान्छौँ होला। ती प्रोटोकल आइसकेपछि अनि हामी यो फेरि प्राइभेट सेक्टरलाई अध्ययन गर्न दिन्छौँ। हामीले अब उहाँहरूको फिडब्याक लिएर बनाएको छौँ, तर बनाएको एउटा फाइनलमा उहाँहरूलाई फेरि रिभिजन गर्न दिन्छौँ र फेरि केही थपघट गर्नुपर्ने छ नि त्यसमा गरेर, र त्यसको लागि अरू पनि विज्ञहरूसँग देखाएर ल यसो गर्दाखेरि प्रब्लम हुँदैन भन्ने जुन अवस्था आइपुग्छ, जुन निर्णय आइपुग्छौँ, त्यो प्रोटोकलको पालना गरेर कुन कुन रेस्टुरेन्टहरू खोल्न सकिन्छ अनि त्यो अनुसारले खोल्दै जाने भन्ने चाहिँ हो होइन। कुन रेस्टुरेन्ट कुन बसहरू कसरी चलाउने। अब तपाईँहरूले लकडाउन खुलिसके पछाडि पनि तपाईँले सुरुमा पनि भन्नुभएको थियो, मैले तपाईँकै आफ्नो योजना पनि पढ्दै थिएँ, सबभन्दा पहिला उठाउनु पर्यो, उठाए पछाडि उसलाई त्यहाँ टिकाउनु पर्यो, त्यसपछि बल्ल हिँडाउने हो होइन। यो प्रकारको तपाईँहरूले योजना बनाउँदै गर्दाखेरिमा अहिले त विदेशी पर्यटकका विषयमा त कम्तीमा पनि 2-4 वर्ष त सोच्नै पर्दैन होला होइन हामीले। अब यस्तो छ, मैले के देख्दैछु भने मैले जहिले पहिला नि भनेको छु, यो धेरै पटक क्राइसिस जहाँबाट सुरु हुन्छ त्यसको सल्युसन पनि त्यहीबाट आउने हो। चाइनाबाट सुरु भयो र चाइनाबाट यसको सबभन्दा पहिला यदि रिजल्भ हुन्छ, सल्युसन हुन्छ भने त्यही हुन्छ क्या तपाईँको होइन, र हुँदै पनि छ। र मलाई के देख्दैछु भने यदि संसारको कुनै पनि देश सबभन्दा पहिला रिभाइभ भयो भने त्यो नेपाल हुनेछ। हामीसँग दुईटा सबभन्दा संसारका ठुला कन्ट्री, त्यसको आधार भन्नुहोस् त। तपाईँले बडो गजबको कुरा भन्नुभयो। आज स्विडेनको कुरा हामी गरिरहेछौँ, म हिजो मात्रै न्युजिल्यान्डको प्रधानमन्त्री चाहिँ आफ्नो बच्चा सुताएर जसरी आफ्ना देशवासीसँग कुरा गर्छिन् त्यो विषयमा पनि पढ्दै थिएँ, या ब्राजिलको प्रधानमन्त्रीको आफ्नो बुझाइ र तपाईँ यतापट्टि चाहिँ अमेरिकी राष्ट्रपतिको बुझाइको चाहिँ फरकपन पनि पढ्दै थिएँ। तर तपाईँले गजबको कुरा भन्नुभयो नि, सबभन्दा पहिला रिकभर कुनै मुलुक हुन्छ भने नेपाल हुन्छ, त्यसको आधार चाहियो सर। हजुर, यसको आधार के हो भन्नुहुन्छ भने हामीसँग संसारका सबभन्दा ठुलो जनसङ्ख्या भएका दुईटा देश हाम्रा छिमेकी, एउटा उत्तरमा एउटा दक्षिणमा। ल चाइनाबाट कोभिड सुरु भएको थियो, यदि यसको चाहिँ सल्युसन भनौँ न जुन हिसाबले अहिले चाइनामा प्रोग्रेस देखिरहेछ त्यसले हुन्छ, बिचबिचमा केस आइरहेछ, तर पनि सबभन्दा पहिला त्यहाँ शान्त हुन्छ। र नेपालमा यदि आन्तरिक रूपमा हामीसँग भएन भने बाहिरका देशबाट होइन, चाइनाबाट चेक गरेर क्वारेन्टाइनमा बसेका, चाइनाबाट हेल्थ सर्टिफिकेट लिएर आउँछ यसलाई कोभिड छैन भन्ने भने हामीले त्यो ओपन गर्दा हुन्छ। अन्तर्राष्ट्रिय जगतमा यदि हामीले कुनै देश पहिला खोल्यौँ भने त्यो मलाई लाग्छ पहिला खोल्नुपर्ने चाइना नै हुन्छ। त्यो भएपछि हामीलाई चाइनिजहरूलाई चाहिँ अब किन उनीहरू एक प्रकारले देशै आफै सजग भएर सुरुमा आएकोले उनीहरूले एउटा नियन्त्रण गरेको पनि कथा आफैसँगै भइहाल्यो। र हामीलाई सबभन्दा सजिलै एयरबाट कनेक्टेड भनेको सजिलै र ल्यान्डबाट नि हामी कनेक्टेड भएकोले उहाँहरूलाई पहिलो प्राथमिकता राखेर। तर त्यसमा तपाईँले भने जस्तो उहाँहरूले चाहिँ स्ट्रिक्टली उहाँको मुलुकले जारी गरेको, त्यहाँको स्वास्थ्य संस्थाले जारी गरेको हेल्थ सर्टिफिकेट चाहियो कि उहाँसँग कुनै पनि प्रकारको त्यो त चाहियो। त्यो नभई त अब त अन्तर्राष्ट्रिय पर्यटक कोभिड संसारबाट WHO ले निर्मूल भयो है नभनुन्जेलसम्म यो सर्टिफिकेट बिना अथवा 14 दिन यो क्वारेन्टाइनमा बसेको, ल जस्तो मलाई जान मन लाग्यो, आई वान गो अमेरिका भने मैले ल म 14 दिनपछि अमेरिका जाने हो, म आजबाट यहाँ सेल्फ क्वारेन्टाइनमा बसेको छु, म डेली रिपोर्ट गर्छु र त्यो डेली रिपोर्ट पछि अनि मैले हस्पिटलबाट ल यो 14 दिनदेखि क्वारेन्टाइनमा चाहिँ यो मान्छेलाई केही पनि छैन भन्ने खालको सर्टिफिकेट पाएँ भने बल्ल मैले जान पाउने भन्ने खालकै नियम बनाइदिए जस्तै हामी बनाउन सक्छौँ उनीहरूले भने हामी पनि त्यस्तै बनाउने। नेपाल आउनु छ भने ट्राभल गर्नुभन्दा 14 दिन पहिला देखाउन उनीहरूले भन्नु पर्यो म जाँदैछु भनेर। त्यही अनुसारले सेल्फ क्वारेन्टाइनमा र हिँड्ने दिन गभर्मेन्टको एउटा हस्पिटलबाट चिठी चाहियो कि यो मान्छेलाई के यो भयो भने हामी पस्न दिँदा एज फार एज हामीले नेपाललाई सफा राख्न सक्न पर्यो क्या सबभन्दा ठुलो कुरो। आजको दिनमा हामी सोफा लक्की नै छौँ, नेपालमा त्यस्तो सङ्क्रमित भएको नि धेरै भएन छैन र हुनसक्छ हाम्रो प्रकृतिको देन होला। हामीसँग अस्ति कुरा गर्दै थिएँ, हाम्रो 1-2 जना पर्यटनका अग्र साथीहरू पनि कुरा गर्दै हुनुहुन्थ्यो, हामी साँच्चै भन्ने नै भाग्यमान रहेछौँ। हामीसँग यो हावा संसारको सबभन्दा फ्रेस एयर हामीले नेपालले पाइरहेछ। किन भन्नुहुन्छ भने हिमालतिरबाट बगेर आइरहेको हावा छ, तपाईँको सर
दक्षिणतिर बग्छ, लो एल्टिट्युडतिर, किन तल प्रेसर, तर लो एल्टिट्युडमा तापक्रम बढी हुनाले यहाँ प्रेसरको हुन्छ, हिमालको हावा सबै नेपालीहरूले हिमालबाट आइरहेको हावा पाएको छौँ। हिमालबाट आएको फ्रेस वाटर, नेपाल त सबभन्दा भाग्य पनि हामीले जस्तो सफा पानी संसारमा बहुतै कम मान्छेले पिउन पाउँछन् होइन, त्यो हामी त्यसमा पनि छन्। हाम्रो खानाको फुड साइकलको कुराहरूको कुरा गरिदिन्छ साथीहरू, त्यसमा पनि मलाई धेरै लजिक लाग्यो। त्योसँगै सबभन्दा ठुलो सौभाग्य त आजसम्म एकजना पनि हाम्रो यत्रो विश्वव्यापी महामारी आजको दिनमा 2 लाखको हाराहारी मान्छे मैले त्यही जोड्न खोजेको। यो जुन हामी भित्रको जुन हामीले सबै कुरा ताजा, हाम्रो जुन खालको हाम्रो चुत्रो होला, तपाईँको औसेलु होला, जुन खालका बेरिजहरूमा काफल होला, यस्ता हामी जुन खान्छौँ, यी सबै कुराले हामीलाई के भने हाम्रो एउटा एन्टिबडिजहरू पनि डेभलप गरे हो जस्तो लाग्छ र हाम्रो इम्युनिटी सिस्टम अरूभन्दा बढी हो कि जस्तो लागिरहेछ। त्यही भएर नि हामी अलिकति संसारमा अलि नेपाली सुरा हुने, अलिकति हाम्रो इम्युनिटी पावर बढी नै हो कि जस्तै लाग्छ मलाई। हुनसक्छ यो प्रकृतिले दिएको जुन वरदान छ त्यसैले गर्दा नि हामीहरूको आजसम्म एउटा पनि डेथ रेट अगाडि देखिएको छैन। तथापि सर तपाईँले भने जस्तै भोलि हामीलाई विश्वको झन्डै आधा जति जनसङ्ख्या त हाम्रो 2टा छिमेकी मुलुकमा छ, यति ठुलो जनसङ्ख्या झन्डै 3 अर्बको हाराहारीको जनसङ्ख्या 2टा मुलुकमा छ, त्यहाँबाट हामीले केही प्रतिशतमा मात्रै पर्यटक ल्याउन सक्यौँ भने पनि मुलुकको पर्यटनमा कायापलट हुन्छ, त्यो त छँदैछ। तर अब त फुकी पर्यटक ल्याउनुपर्छ, त्यसको सट्टा चाहिँ आन्तरिक पर्यटन विकासका योजना बढी बनाउने हो कि? हजुर, आन्तरिक पर्यटनलाई चाहिँ हामीले मात्रै होइन, सरकारले पनि अब हामीले भनेको बरु 2 दिन बिदा गरौँ हप्तामा। अब तपाईँ बिदा भयो, 1 दिन शनिबार मात्रै बिदा हुँदाखेरि तपाईँ कतै घुम्ने प्लान गर्न सक्नुहुन्न। बरु हप्तामा 2 दिन प्लान, 2 दिनको बिदा तपाईँले गरिदिनु भयो भने आज म पोखरा गएर आउँछु अथवा कुनै ठाउँमा डेस्टिनेसनमा पुगेर 1 रात बसेर अर्को दिन घुमेर तपाईँको सोमबार बिहान म अफिस जोइन गर्छु भन्ने प्लान एउटा त हुनसक्छ है। म अप्सनहरू भन्दैछु। गभर्मेन्टले वर्षमा 20 दिन अनिवार्य घुम्नलाई बिदा दिने र त्यो बिदाको पैसा सहितको होइन पेड होलिडे दिने र त्यो चाहिँ अनिवार्य रूपमा आन्तरिक पर्यटनमा खर्च गर्नुपर्ने र एउटा आफ्नो लाइफमा उसले प्रत्येक वर्ष एउटा गएको ठाउँमा बारम्बार रिपिट गरेर जान्न पर्ने, नेपालै घुम्नुपर्ने होइन। अझ सपरिवार दिन सकियो भने त्यो अझ सपरिवार घुम्नलाई बिदा दिने र त्यसलाई एउटा छुट्टै बोनस दिने। हामीले दसैँ बोनस जुन दिएका छौँ, दसैँ बोनस हामीले एक ठाउँमा घरमा बसेर रमाउने भनेर दिएका छौँ। अब ट्राभल बोनस भनेर घुम्नलाई दिने भने एउटा महिनाको बरु केही गरेर त्यतातिर त्यस्तो खालको गर्यो भने सबै घुम्नलाई दिएको। यो घुम्नुपर्छ र घुमेको कुनै न कुनै प्रमाण लिएर अफिसमा बुझाउनु पर्ने, नभए त्यो पैसा नपाइने भयो भने मान्छे घुम्न नि सुरु गर्छ। कल्चर त डेभलप गर्नु पर्यो नि हजुरको। तर जो अब पेसामा छैन उसका लागि चाहिँ अब केही समय उसको पनि आर्थिक अवस्था चाहिँ अलि बढी नाजुक हुन्छ कि आर्थिक रूपमा पनि अगाडि बढ्छ। बुझेँ, एटलिस्ट आज सरकारी जागिरहरू र स्कुलहरूमा जागिरहरू जुन चाहिँ अलि ठुला कम्पनीमा छ त्यसमा भयो। अब कुनै एउटा लेभलमा कहीँ नपुग्ने हुन्छ उनीहरूलाई पनि त्यस्तै तपाईँको सम्बन्धित कम्पनीहरूले कुनै त्यस्तो प्याकेज नजिकै घुम्न जाने खालका प्याकेज ल्याउन सक्यो भने त्यो राम्रो होला होइन। अब त्यसमा त के भने हेर्नुहोस्, कुनै पनि कुरा आज भन्यो भोलि बिहानै सुरु हुँदैन। पहिला कल्पना गर्नु पर्यो, त्यो कल्पनालाई साकार गर्नलाई स्टेपहरू बनाउन पर्यो, कसरी जाने हो त्यहाँ पुग्ने हो, कसरी साकार गर्ने र आज एउटा पोलिसी ल्याऊ त्यसमा सक्सेस भइहाल्ला अनि स्लोली 1 बाई 1 अब भोलि बिहानै सबै नेपाली घुम्न हिँड्ला भनेर आश गर्ने मैले भने होइन। तपाईँ हामी आजबाट यो कल्चरलाई अलि बढावा दियौँ भने हामीले 10 वर्षभित्र सबै नेपालीहरू घुम्नुपर्छ भन्ने खालको एउटा कल्चर डेभलप हुन्छ। हिजो काठमाडौँका रेस्टुरेन्ट भनेको घुम्न तपाईँ एउटा ठाउँबाट अर्को ठाउँ जाँदाखेरि मात्रै खाने हो भन्ने चाहिँ आज हाफ अफ द काठमाडौँ अथवा भनौँ न 25% काठमाडौँ त केही नभए नि बेलुका कुन रेस्टुरेन्टमा गएर खाना खाउँ फ्यामिली लिएर भन्ने खालको एउटा कल्चर डेभलप भएको छ भने समय लाग्छ। तर फेरि अब यो साइकललाई, अब यो चक्रलाई फेरि त्यही ठाउँमा पुर्याउनलाई चाहिँ अर्थात् हाम्रो समग्र अवस्थालाई उठेको अवस्थामा पुर्याउनलाई चाहिँ यति वर्षभित्र अब हामी यहाँ पुग्छौँ भन्ने त्यस्तो एउटा तपाईँले पिरियड सिस्टमको एउटा फ्रेमवर्क केही बनाएको छ दिमागमा या कागजमा? होइन, यस्तो छ हजुरको। अब यसलाई के भने कोभिड कहाँसम्म पुग्छ अझ पनि यसको आज त हामी के छ इन बिट्विन छौँ क्या। हिजोभन्दा दिनादिन मान्छेको सङ्ख्या सङ्क्रमितको सङ्ख्या बढाइ छ। कहाँ गएर यो एन्ड हुने हो, कुन अवस्थामा पुग्ने हो, भ्याक्सिन यसको हान्ने हो कि होइन, आयो भने कहिले आइपुग्ने हामीलाई केही पनि थाहा छैन। तर हामी के भने अहिले यो धमिलो माछामा सकेसम्म बेस्ट प्र्याक्टिस गर्न खोज्दैछौँ क्या हजुरको है। तर पनि मलाई के लाग्छ अरू संसारमा जुनसुकैले जे गरून् नेपाल अलिकति अरूभन्दा सेफ छ। हिजोका दिनमा भएका नि कुनै पनि खालका यस्ता रोग सङ्क्रमणवाला नेपालमा त्यसको इम्प्याक्ट सुन्ने प्राय नै थियो
त्यही भएर म के भन्छु नेपाली आफैमा एउटा राम्रो इम्युनिटी सिस्टम भएको हामी हौ। हामी सुरक्षित किन भयौँ भने सर, हामी सुरक्षित किन भयौँ भने तपाईँ उत्तरबाट त्यो कोरोनाको त्यो हावा कसरी चल्दो रहेछ, कुनै त्यो युरोपतिर गयो, अमेरिकातिर गयो, हाम्रो यतातिर हिमालले छेक्यो कि क्या हो होइन। यहाँ आउनु अगाडि नै हामीले लकडाउन पनि गरिसक्यौँ, सीमा पनि सिल गऱ्यौँ, हाम्रो एयरपोर्ट पनि बन्द गऱ्यौँ, त्यो कारणले रह्यो। तर भोलि फेरि हामीले वातुत्तै खोल्यौँ भने त अर्को खतरा पनि त आउँछ नि। हजुर, त्यही भएर त्यसमा चाहिँ सतर्क हुनुपर्छ। त्यही भएर मैले एयरलाइनको आफ्नै प्रोटोकल बन्नु पर्यो, कस्तो मान्छेलाई ल्याउने, के हुनुपर्ने, मिनिमम सेफ्टीको प्रिकसन लिएर मात्रै उडाउने। मैले भने अब चाहिँ हामी बेसी नै सजग भएर, त्यही भएर मैले मेरो भनाइ के भने एउटा रुल, एउटा चाहिँ प्रोटोकल रेडी गरौँ, प्रत्येक कुरालाई कसरी सञ्चालन गर्ने, त्यो पछि मात्रै अगाडि बढाउँ भने हो। अनि तपाईँको अब संसारमा यदि हामीलाई, मैले अहिले तपाईँले एउटा भन्नुभएको थियो, मलाई फेरि बिर्सिएला, म एउटा तपाईँलाई थपिदिएँ। अब संसारमा बेच्ने नेपाललाई छुट्टै तरिकाले र नेपाल एउटा हिलिङ डेस्टिनेसनको रूपमा, कोरोना जस्तो पहिला हिजो सार्स हुँदा पनि केही नभएको, कोरोना हुँदा नि केही नभएको भन्ने हिसाबले यसलाई अन्तर्राष्ट्रिय जगतमा होला भोलि 2-4 जनालाई केही हुन नि सक्ला अरे, तर पनि कम्पेरिटिभली कम इम्प्याक्ट हुने खालको यस्तो अद्भुत वातावरण भएको देश भनेर पनि संसारमा हिलिङ डेस्टिनेसन भने पनि हामीले यसलाई चाहिँ प्रचार गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अबको नारा आन्तरिक पर्यटकका लागि पनि नयाँ बनाउनु पर्यो, अबको नारा विदेशी पर्यटकका लागि पनि नयाँ बनाउनु पर्यो, अबको हाम्रो प्राथमिकता पनि त्यसरी बनाउनु पर्यो। अब नेपाल भनेको इफ यु रियली वान कम्प्लिटली हिल यो बडी होइन, यो पुरै उसबाट तपाईँ पुरा आफूलाई पुरा नयाँ गर्न चाहनुहुन्छ, कम्प्लिटली तपाईँ फेर्न चाहनुहुन्छ, रिजुमिनेट हुन चाहनुहुन्छ भने नेपाल भ्रमण गर्नुहोस्। अब नेपालको डेस्टिनेसन भनेको हिमाल हेर्नलाई मात्रै होइन, होल तपाईँको बडी प्युरिफाई गर्नको लागि तपाईँ आउने हो। तपाईँ हिँड्नुहुन्छ, फ्रेस एयर लिनुहुन्छ, मिनरल वाटर भनौँ न, चाहिँदैन मिनरल वाटर, खोलाकै पानी छ। हजुर, खोलाकै पानी भने मिनरल वाटर भनेको हाम्रो खोला, यी हाम्रो डाँडा काँडामा त बाट निक्लेको जुन मूलको पानी छ त्यो नै यति मिनरल सहित छ कि जुन त्यही नै हो आज हामीले चाहिँ एन्टिअक्सिडेन्ट जुन हामीले पाइरहेको छौँ मलाई लाग्छ त्यही हो। त्यसैले गर्दा हामीले खाइरहेको विभिन्न वनस्पति जुनबाट विभिन्न खालका औषधि बन्छन् ती त हाम्रो खानामा छ। हाम्रो खानामा तपाईँको सिस्नो छ, हाम्रो खानामा विभिन्न खालका तपाईँको जुन बुटाहरू ती निक्लेका छन् तिनीहरू चाहिँ सबै हाम्रो उसबाटै यहीँबाट हुन्छ, के अरे यहीँ उत्पादन भएको छ। त्यही भएर यी सबै कुराले हामीलाई चाहिँ बलियो बनाछन् र हाम्रो इम्युनिटी सिस्टमलाई चाहिँ डह्रो बनाछन्। तर पर्यटन व्यवसायीहरूको मनस्थिति अलि भत्किया छ। पर्यटन व्यवसायीहरू अलि बढी चिन्तित हुनुभएको छ। सञ्चार माध्यममा हरेक ठाउँमा आज तपाईँले बोलिसके पछाडि उहाँहरूमा एउटा ऊर्जा होला। हरेक ठाउँमा अहिले के भनिएको छ भने सबभन्दा ध्वस्त पर्यटन हुनेछ, अब यिनीहरू 10औं वर्ष उठ्ने छैनन्, नेपालको पर्यटन त सकियो, यो प्रकारको जो कुरा गरिदिँदा अलि उहाँहरूको मनस्थिति बिग्रिया छ। उहाँहरूलाई उकास्ने कसरी? होइन, लगानी भएर अलिकति ऋण छ मलाई, अब म के हेर्ने, कसैले हेर्दैन, सरकारले ध्यान नदेला भन्ने छ। तर मैले एउटा के भने, मैले अहिलेसम्म गरेको प्रत्येक मिटिङमा भएका वार्ताहरूमा पर्यटन क्षेत्र प्रभावित छ र यहाँ चाहिँ राम्रो प्याकेज दिएर उहाँहरूलाई सस्टेन गर्नुपर्छ भन्ने गभर्मेन्टले त्यस्तो खालको एउटा नीति लिएको मैले बुझेको छु होइन। किन म प्रायः जस्तो जुन मिटिङमा जान्छु हामी छलफल कसरी यसलाई सस्टेन गर्ने भन्ने नै छ र गभर्मेन्टले पनि पोजिटिभ वेले यसलाई रहेको अवस्था देखाएको छु मैले। त्यही भएर आत्तिएर त कुनै पनि सल्युसन हुन्न। आजसम्म कुन क्राइसिसमा आत्तिएर कसले आत्तिँदैन। यस्तो बेलामा बरु अब यसलाई अन्तर्राष्ट्रिय जगतमा हामी कसरी चाहिँ छुट्टै तरिकाले जाने, ब्याकप्याकर बोकेर आउने ठाउँमा चाहिँ अब अलिकति स्ट्यान्डर्ड टुरिस्ट कसरी लिएर आउने, यसलाई अपर्च्युनिटी कता बनाउने। बरु आज तपाईँ खाली हुनुहुन्छ भने बरु अर्ग्यानिक खेती सुरु गर्नुहोस् न। भोलि तपाईँका आएका पर्यटकलाई नेपालमा अर्ग्यानिक भन्दा खान पाइँदैन भन्ने गाउँका बाजा डक्काहरू बरु गरेर जोत्दै नि हुन्छ होइन। म त के भन्छु, अब यसले नयाँ कुरा सिकान्छ तपाईँको। अब हिजोका दिनमा हामीले प्रिमिटिभ तरिकाले चलिरहेको कृषि गर्थ्यौँ। तपाईँ हामी काठमाडौँ आयौँ, देश विदेशका आजको यो इन्टरनेटले धेरै कुराहरू जानकारी गरायो। अब गाउँमा गएर हिजो कोदो रोपेका ठाउँमा गएर सुन्तला लगाउँ, हिजो कोदो कफी लगाउने हो कि मकै हुने कफी लगाएर जान सकिन्छ कि अब के गर्न सकिन्छ। नयाँ आधुनिक क्यास क्रपतिर पनि ध्यान दिउँ र जे बनाउन सकिन्छ त्यसलाई अर्ग्यानिक बनाउनतिर ध्यान दिउँ। त्यो भयो भने नेपालमा फुडको कम्प्लिटली नेपाल संसारलाई नै एउटा उदाहरण बन्न सकिन्छ कि हामी अर्ग्यानिक गरिरहेछौँ होइन, खेती लिएर आएको छौँ भने। र मैले भने यो क्राइसिससँग त जुझ्ने हो, भाग्ने त हुँदैन। र पर्यटन व्यवसाय साथीहरू यदि मलाई सुन्दै हुनुहुन्छ भने नआत्तिनुहोस्, हेर्नुहोस् होइन। अब म पनि तपाईँ जस्तै एउटा व्यवसाय गरेर आएको हुँ, त्यही भएर आत्तिने कुरा केही पनि होइन। यसलाई चाहिँ बेस्ट के हुनसक्छ सल्युसन पक्कै छन्। सल्युसनभित्रको एउटा बेस्ट सल्युसन हामीले चाहिँ आइडेन्टिफाई गर्ने मात्रै कुरा हो र समय लाग्छ।
सजिलै रिभाइभ हुन्छ र हामी सबैले चाहिँ तपाईँ पनि के भने घरमा बस्नुभन्दा अब लकडाउन खुल्ला बरु 2 दिन तपाईँ आत्तिएर बस्नुभन्दा बरु गोजीको 2 पैसा भएन बरु अलिकति सिधाएर नि हाल्छु बरु एउटा ठाउँको इकोनोमीलाई बुम गरेर हाल्छु भन्ने त्यस्तै अरू ठाउँको पनि परिचालित होलान् हैन। एक मुभमेन्ट पहिला मुभमेन्ट बढाऊ पैसा बजारमा यो कोही गरेर थन्किएर ब्याङ्कमा क्राइसिसलाई भनेर नरहोस् त्यो बाहिर आउनुपर्छ। चलायमान भएपछि रोजगारी क्रिएट हुन्छ रोजगारी क्रिएट भएपछि आय स्रोत भएपछि खरिद उनीहरूको क्रय शक्ति बढ्छ क्रय शक्ति बढेपछि बजारमा डिमान्ड हुन्छ अनि इन्डस्ट्रियलमा डिमान्ड बढेपछि उत्पादन हुन्छ त्यता रोजगारी क्रिएट हुन्छ एउटा साइकल हो नि। यो साइकलमा आज क्राइसिसमा संसार हिजो नेपाल त हिजो पनि लकै थियो जापानले सबभन्दा बढी विकास गरेको आफ्नो संसारसँग आफूलाई पुरै कम्प्लिटली तोडेर आफूभित्र सबै कुरा विकास गरे। आज हामी एउटा तपाईँको धनिया 6 करोड 7 करोडको आयात गर्दा रहेछौँ हैन लगाम न धनिया हामीसँग धेरै त्यस्ता ठाउँहरू छ गर्न पर्छ जाँगर चाहिन्छ हो। अब जाँगर लगाउने बेला देश बनाउने बेला यो मैले त भने चाहिँ यो क्राइसिस हो बट हामीले यसलाई अपर्च्युनिटी चेन्ज गर्नुपर्छ सबैले सोच चेन्ज गर्नुपर्छ र सोच चाहिँ भनेको पोजिटिभ सोच राखेर अगाडि बढ्यौँ भने यसबाट हामी तर एक्लै जतासुकै छुट्टा छुट्टै दिशा भागेर हुन्न एउटा क्लियर गरौँ र कुन दिशामा जाँदाखेरि यसको सजिलो छिटो राम्रो समाधान निस्किन्छ त्यतातिर सबै लाग्नुपर्छ। म त्यही नै भन्न चाहन्छु। धेरै धन्यवाद। हजुर डाक्टर धनञ्जय रेग्मी हामीसँग हुनुहुन्थ्यो नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत CEO। खास गरी कोरोना पछाडिको पर्यटन कस्तो हुनेछ पर्यटन बोर्ड के प्रकारको तयारी गरिरहेको छ सबभन्दा धेरै प्रभाव पर्ने भनिएको क्षेत्रलाई उठाउन सरकारका तर्फबाट के योजना बनिरहेको छ यो कार्यक्रम प्रस्तुत गर्यौं। कोरोना पश्चातको पर्यटन यथार्थ र चुनौती यो विशेष प्रस्तुति आजका लागि सकिन्छ। म राजेन्द्र भानिया पनि बिदा माग्छु। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार। घरमै बसौं र कोरोना